क्यानले हेलिकप्टरहरूलाई एउटा ह्याङ्गर पनि उपलब्ध गराएको छैन। ओपन एयरमा खुला आकाशमा मेन्टेनेन्स गर्नुपर्ने स्थिति छ र धेरै अफवाहहरू आइरहेछ पत्र पत्रिकामा क्यानको विषयमा। यसको जिम्मेवारी कसै न कसैले लिन पर्यो। मेन्टेनेन्स इन्जिनियरले मलाई यो समितिको मिटिङ छ भनेपछि थाहा पाएपछि उहाँले के अनुरोध गर्नुभएको छ भने समितिमा राखिदिनुहोस् कि क्यानले हेलिकप्टरहरूलाई एउटा ह्याङ्गर पनि उपलब्ध गराएको छैन र बर्सातको महिनामा हामी ओपन एयरमा खुला आकाशमा मेन्टेनेन्स गर्नुपर्ने स्थिति छ र तिरपाल राखेर हामीले मेन्टेनेन्स गर्न परिरहेको छ। यस्तो गम्भीर समस्यामा हेलिकप्टरहरू छन् र यसमा एक्सिडेन्ट नभएर के हुन्छ? त्यसकारणले मेरो यो समितिलाई सभापतिज्यू मार्फत मन्त्रालयलाई मन्त्रीज्यूहरूलाई के आग्रह छ भने यसको जिम्मेवारी कसै न कसैले लिन पर्यो, नत्र भने यत्रो यत्रो घटनाको हुँदै जान्छ खालि समितिहरू र छानबिन समिति बन्छ र केही हुँदैन। यसमा गम्भीर हुन पर्यो सरकारले र मन्त्रीज्यूले घटनाको जिम्मेवारी लिन पर्यो। र फेरि म दोहोऱ्याउन चाहन्छु, यस्तो बेलामा नैतिकताको प्रश्न चिन्ह उठ्छ र नैतिकताको प्रश्न चिन्ह उठेपछि कसै न कसैले जिम्मेवारी लिनुपर्छ र छानबिन गर्ने क्रममा सम्बन्धित विभागका कर्मचारीहरूलाई सस्पेन्ड गरेर छानबिन गर्ने यो सिस्टम सबै ठाउँमा छ र धेरै अफवाहहरू आइरहेछ पत्र पत्रिकामा क्यानको विषयमा। र हामी राजनीतिक कर्मीहरूले नि क्यानलाई र क्यानको नेतृत्वलाई प्रोटेक्सन गरिरहेको छ भन्ने कुराहरू पटक पटक आइरहेछ। यो आरोप त्यो ढोकाभित्र यहाँ पनि छिरिसक्ने स्थिति भइसकेको छ। यसमा सभापतिज्यू तपाईँ र मन्त्रीज्यूहरू र हामी सबै एकदमै संवेदनशील हुनुपर्छ। नेपालको टुरिज्मको सेक्टर र हवाई सेक्टर अत्यन्तै संवेदनशील भइसक्यो र इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन कमिटी बनाउने भन्नुभएको छ, अत्यन्तै राम्रो हो। तर कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई ध्यान गर्नुहोला र सस्पेन्ड गरेर बनाउनु होला र त्यो विधेयकलाई पास भइसकेका छ अप्पर हाउसमा, अब लोअर हाउसमा ल्याएर आएकाको कुरा अरू यो नियमन गर्ने कुराहरू समितिहरूबाट सुझाव भएर पनि त त्यसलाई इन्कर्पोरेट गर्न सक्ने स्थिति छ नि, र हाइपोथेटिकल कुरा होइन। हप्ता पछि एक्सिडेन्ट भइरहेछ अनि हामी यो हाइपोथेटिकल कुरा हो भनिरहेको छौँ, यो त हाम्रो अगाडि छर्लङ्गै छ। अब मैले धेरै लामो कुरा गरिनँ, यसको जिम्मेवारी जनताले खोजिरहेको छ कसले लिने हो, लिएर त्यो नैतिकता देखाउनु पर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। धन्यवाद माननीय शिशिर खनालजीलाई।